नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी बस सुन्दरी भन्ने गीत सिक्न गइरहेका छौँ। यो चाहिँ एउटा पुरानो नेपाली गीत हो र यसको चाहिँ म तपाईँहरूलाई आज कर्ड चाहिँ सिकाइदिन्छु र गीतमा फिलअप्सहरू पनि धेरै हानेको छ। त्यो फिलअप्सको लेसनहरू चाहिँ मैले दिन्न है, किनभने युट्युबमा अरू पनि धेरै ट्युटोरियलहरू छ फिलअप्सहरू वा सोलो सिकाएको, सो त्यहाँबाट चेक गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूलाई कर्ड मात्रै भनिदिन्छु है, गीतको कुन कुन ठाउँमा कुन कुन कर्ड लाग्छ सिम्पल वेमा। सो गीत चाहिँ पुरै रेगी बिटमा छ, रेगी बिटमा हुनाले तपाईँहरूले बार कर्ड्स बजायो भने चाहिँ एकदमै राम्रो सुनिन्छ है। सो बार कर्ड्स चाहिँ बजाउनुहोस् है यदि सक्नुहुन्छ भने चाहिँ, र सक्नुहुन्न भने चाहिँ अब बार कर्ड्सको ठाउँमा त्यसको ओपन पोजिसनै बजाउनुहोस्। सो गीत चाहिँ जी मेजरको किमा छ। सो हाम्रो फर्स्ट कर्ड जी मेजर, यो बार पोजिसन बजाउनुहोस्। त्यस्तै गरी सेकेन्ड कर्ड ए माइनर, ए माइनर बार। त्यस्तै गरी बी माइनर, त्यसपछि ई माइनर। यो ई माइनर भनेको सेभेन्थ फ्रेटमा तपाईँहरूले बी माइनर पोजिसन बजाउने, यो बी माइनर। त्यस्तै गरी सी मेजर, यता बजाउन नि सक्नुहुन्छ। अनि डी, सो जम्मा यति कर्ड हो, जी, ए माइनर, बी माइनर, ई माइनर, सी मेजर अनि डी मेजर। र अब ए माइनर यता बजाउँदा पनि हुन्छ है, र त्यस्तै गरी बी माइनर यता बजाउँदा पनि हुन्छ है त। र अब गीतको स्ट्रमिङ प्याटर्न यस्तो छ, यो चाहिँ मैले पुरै डाउन मात्र गरिरहेको छु है। र डाउन चाहिँ कसरी गरिरहेको छु भने मैले दुई दुईवटा पेयरमा चाहिँ डाउन गरिरहेको छु, र फर्स्टचोटि डाउन गर्ने बेला चाहिँ यस्तो यो कर्डहरूलाई मैले पुरै प्रेस गरेको छैन है त, छोडिदिइरहेको छु। अनि सेकेन्डचोटि डाउन गर्ने बेला मैले प्रेस गरिरहेको छु है त। सो यो पुरै बजाउँदा चाहिँ यस्तो सुनिन्छ, यस्तो, र यसलाई नै कन्टिन्युसली बजाउने है त। सो यही नै स्ट्रमिङ प्याटर्न हो, सिम्पलै छ है, थोरै प्र्याक्टिस गर्नुहोस् यदि आउँदैन भने चाहिँ। एकचोटि आएपछि चाहिँ एकदम सिम्पल छ स्ट्रमिङ प्याटर्न। र अब चाहिँ गीतको कर्ड प्रोग्रेसन हेरौँ। र गीत यसरी सुरु हुन्छ। बस सुन्दरी ठन्डी महिना जाडो छ, रातो नि गाला चौरी पर्छ। र अब कर्ड चाहिँ धेरै चेन्जेस छ है, म तपाईँहरूलाई ब्रेकडाउन गरिदिन्छु। सो जीमा चाहिँ दुईचोटि गर्ने है त, वान टू, त्यसपछि बी माइनरमा वान टू, त्यसपछि फेरि ई माइनरमा आउने वान टू, त्यसपछि ए माइनर, त्यसमा सेम दुईचोटि, त्यसपछि फेरि ई माइनरमा जाने र लास्टमा ब्याक आउँदा जीमा। सो पुरै चाहिँ कस्तो प्रोग्रेसन भयो भने जीबाट बी माइनर गयो, त्यसपछि ई माइनर गयो, त्यसपछि ए माइनर, ई माइनर, फेरि ए माइनर, ई माइनर अनि जी। सो यस्तो सुने है त। बस सुन्दरी ठन्डी महिना जाडो छ, रातो नि गाला चौरी पर्छ। सो वर्सहरूमा चाहिँ यस्तो कर्ड जान्छ है, र त्यस्तै गरी अर्को लाइन पनि सेम त्यही कर्ड जान्छ। र अब तपाईँहरूले बिचमा वर्सहरू बिच ट्रान्जिसन गर्दाखेरि चाहिँ के कर्ड प्ले गर्न सक्नुहुन्छ भने चाहिँ जी, ए माइनर, सी, डी अनि जी। यो चाहिँ एक्ज्याक्ट कर्ड चाहिँ होइन है, सोलोमा चाहिँ अर्कै कर्ड प्ले भएको छ, तर यदि सोलो बजाउनुहुन्न र एक्लै बजाइरहनु भएको छ भने चाहिँ बिचको ट्रान्जिसन गर्न चाहिँ जीमा चारचोटि वान टू थ्री फोर, ए माइनरमा चारचोटि वान टू थ्री फोर, सीमा दुईचोटि वान टू, डीमा नि दुईचोटि र ब्याक टु जी। यो चाहिँ प्ले गर्न सक्नुहुन्छ। र अब त्यसपछिको लाइन चाहिँ यस्तो छ, सोल्टिनीको त्यो रातो गालैमा हो। यो हेर्नु है त, जीबाट बी माइनरमा जान्छ, त्यसपछि ई माइनर र ब्याक टु जी। सो जीमा दुईचोटि वान टू, बी माइनरमा नि वान टू, त्यसपछि ई माइनरमा वान टू र ब्याक टु जी वान टू, र यस्तो जान्छ है त। सोल्टिनीको त्यो रातो गालैमा
हो र अर्को लाइन पनि त्यस्तै लान्छु तिमीलाई यो आउने सालैमा र यो लाइन फेरि एकचोटि रिपिट हुन्छ सोर्टिनीको त्यो रातो गालैमा हो लान्छु तिमीलाई यो आउने सालैमा हातैमा सुनको चुरा अनि औठी लगाइदिउला सो यो पार्टमा चाहिँ कर्ड चेन्ज भयो है त यो चाहिँ केबाट सुरु भयो ए माइनरबाट सुरु भयो हातैमा सुनको त्यसपछि ई माइनरमा गयो चुरा अनि त्यसपछि सीमा औठी लगाइदिउला र ब्याक टु जी अब चाहिँ के गर्ने भन्दाखेरि ए माइनरमा चार राउन्ड बजाउने है त वान टू थ्री फोर त्यसपछि ई माइनरमा दुई राउन्ड वान टू अनि सी मेजरमा दुई राउन्ड वान टू र ब्याक टु जी यस्तो सुन्यो है त हातैमा सुनको चुरा अनि औठी लगाइदिउला नौमती बाजा अनि डाँडा काँडा बेसी घन्टाइदिउला सो यो लाइन चाहिँ यस्तो जान्छ है कर्डहरू र त्यसपछि फेरि यो लाइन सकेपछि अगाडिकै जस्तो कर्ड प्रोग्रेसन छ है हेर सुन्दरी लगन तिम्रै आएको छ ल है त्यो मन पक्कै आटे जस्तो छ सो यसमा चाहिँ हाम्रो अगाडिको भर्स जस्तो कर्ड प्रोग्रेसन छ र अब लेसन चाहिँ यही नै हो यो गीतको बाँकी जति पनि लाइनहरू छ त्यसमा सेम कर्ड प्रोग्रेसन गइरहेको छ यही अर्डरमा एकचोटि गीत पनि राम्रो सुन्नुहोस् र केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला